आइस नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल वन्स अगेन सो देख्न सक्नुहुन्छ आज पनि सधैँ चाहिँ घमाइलो दिन्छ र आज शुक्रबारको दिन म अहिले पनि फेरि मुरपाकतिर आइपुगेको छु बिकज अफ डेली रुटिन मर्निङ वाक होइन सो आजको भिडियोमा चाहिँ वाट आइ एम गोइङ टु टक अबाउट इज लाइक मलाई कतिपय साथीहरूले चाहिँ क्वेसन्स गरिराख्नु भएको छ अहिले पनि मैले लास्ट भिडियो पोस्ट गरिसके पछाडि चाहिँ उहाँहरूले त्यो भिडियो कन्टेन्ट एकदम इन्फर्मेटिभ पाउनु भयो त्यहाँदेखि आफ्नो कतिपय स्टुडेन्टहरूले मलाई के सोधिराख्नु भएको छ भने हाउ टु एप्लाई द जब्स इन द युके र युकेमा जब खोज्नु अब कतिको गाह्रो छ कतिको सजिलो छ र यो स्टु यो चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुने भिडियो त भइ नै हाल्यो सँगसँगै जति पनि स्टुडेन्टहरू चाहिँ आफ्नो डिपेन्डेन्ट पार्टनरसहित आउँदै हुनुहुन्छ युकेमा उहाँहरूको लागि पनि एकदमै युजफुल कन्टेन्ट हो यो चाहिँ किनभने कतिपय साथीहरूलाई के थाहा हुन्न भने बाहिर जाने भनेर टार्गेट त गरिन्छ होइन र हामीले नेपालको जस्तै टाइपले सोचिन्छ क्या नेपालमा जबहरू एप्लाई गर्न कस्तो छ प्रोसेस के छ होइन त्यही त्यस्तै तरिकाले सोचिन्छ तर यहाँको चाहिँ कतिपय के के हुन्छ भने यहाँको जब मार्केट चाहिँ कलि अलिकति फरक पनि हुन्छ यहाँ चाहिँ तपाईँको डिफ्रेन्ट जबहरूको लागि चाहिँ तपाईँको एजेन्सीको मार्फतबाट जबहरू एप्लाई गर्नुपर्ने हुन्छ र एजेन्सीको मार्फतहरूबाट जब एप्लाई गर्दाखेरि चाहिँ एजेन्सीको आफ्नै किसिमको प्रोसिडियर्स हुन्छ प्रोटोकल हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ दिस भिडियो कन्टेन्ट विल बी रियली हेल्पफुल फर दोर्ज स्टुडेन्ट बेसिकली हु एर्स जस्ट प्लानिङ टु कम इन्टु युके अनि हाउ टु गेट अ जब्स है त सो लेट्स स्टार्ट विथ द भिडियो सो टकिङ बाट ज जब मार्केट अहिलेको कन्डिसनमा चाहिँ खास के छ भने तपाईँको आफ्टर द टुवेल्थ अफ एप्रिल तपाईँको बाह्र एप्रिलदेखि चाहिँ सबै यहाँको जब मार्केटहरू चाहिँ ओपन भइसकेको छ र कम्पेरिटिभली तपाईँ लास्ट इयरको कम्पेरिजन अनुसार हेर्नुहुन्छ भने चाहिँ अहिलेको केसमा चाहिँ युकेमा सबै इकोनमीहरू चाहिँ अलमोस्ट लाइक ओपन भइसकेको छ अलमोस्ट लाइक सबै हन्ड्रेड पर्सेन्ट त नभनु तर तपाईँको चाहिँ सेभेन्टी टु एट्टी पर्सेन्ट अथवा ओभरअल नाइन्टी पर्सेन्ट जस्तो चाहिँ इकोनोमी चाहिँ यहाँको ओपन भइसकेको छ तपाईँ तपाईँले पर्सनली पनि रिसर्च गर्न सक्नुहुन्छ यहाँको चाहिँ तपाईँको होटल रेस्टुरेन्ट त्यस पछाडिदेखि पब बारहरू त्यसरी बियर गार्डनहरू अनि सँगसँगै तपाईँको डिफ्रेन्ट वेयर हाउस इन्डस्ट्रिजहरू इन्डस्ट्रिजहरू यो सबै कुराहरू चाहिँ ओपन भइसकेको छ अहिले र यो भए सँगसँगै तपाईँको चाहिँ डिफ्रेन्ट तपाईँको अफिसेसहरूमा पनि अहिले डाइरेक्ट कन्ट्याक्ट टेस्टिङ भन्ने यो डिसिटी भन्ने एउटा सिस्टम चाहिँ लागु गरेको छ त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट अफिसेस एडमिनिस्ट्रेटिभ टाइपको कामहरू गर्न सक्ने खालको इम्प्लोइहरूले पनि अफिसमा गएर पनि काम गर्न सक्नुहुन्छ यो यो भनेको चाहिँ एउटा एकदम पोजिटिभ न्युज होइन तपाईँको इङ्गल्यान्डको चाहिँ बेसिकली सबै इकोनमीहरू ओपन भइसकेको छ सक्छ कि युकेमा भएका जति पनि कन्ट्री छन् तपाईँको इङ्गल्यान्ड स्कटल्यान्ड वेल्स त्यस पछाडिदेखि नर्दन नायरल्यान्ड यी सबै कन्ट्रीहरूको चाहिँ इकोनोमीहरू चाहिँ ओपन भइसकेको छ अहिले र अब यो भने सँगसँगै चाहिँ खास के हुन्छ भने द चान्सेस अफ गेटिङ ए जब्स विल बी क्वाइट हाई एज कम्पेयर टु द लास्ट इयर होइन त्यसले गर्दाखेरि चाहिँ जति पनि स्टुडेन्टहरू चाहिँ अलरेडी युकेमा हुनुहुन्छ उहाँहरूले चाहिँ म खास के भन्छु भने घर बसेर जब भेटिँदैन मैले देखिरहेको छु कतिपय स्टुडेन्टहरूलाई मलाई सम्पर्क गरिराख्नु भएको छ अहिले तपाईँको ज्यानमा आउनुभएका र कतिपय स्टुडेन्टहरू चाहिँ ड्युटी दिस पेन्डेमिक अलिक ढिलो भिजा पाएर चाहिँ युके आउनुभएका स्टुडेन्टहरूले पनि मलाई सम्पर्क गरिराख्नु भएको छ दाइ कसरी जबहरू एप्लाई गर्ने जब पाउन गाह्रो भयो यस्तो टाइपको क्वेसन्सहरू गरिराख्नु भएको छ त्यसले गर्दा म उहाँहरूलाई के भन्छु भने अलिकति रिसर्च पुगेन तपाईँहरूले आउने बेलामा पनि जुन लेभलको रिसर्च गर्नुपर्थ्यो त्यो लेभलको रिसर्च अलिकति कमी कमजोरी पनि भएको हुनसक्छ र तपाईँहरूलाई हुनसक्छ आइडियाहरू पनि नभएको हुनसक्छ म के भन्छु भने घरमा बसेर जब एप्लाई हुँदैन तपाईँले जति पनि ठाँमहरूमा पार्ट टाइम जब भनेको जे भेट्नुहुन्छ तपाईँ त्यसबाट स्टार्ट गर्ने हो सो त्यसले गर्दाखेरि जति सक्दो के गर्नु पऱ्यो तपाईँले अनलाइनको सोर्सबाट जति पनि जब एप्लाई गर्नुहुन्छ त्यसले तपाईँलाई रेस्पोन्स दिन पनि सक्छ नदिन सक्छ आउँछ रेस्पोन्स धेरै आउँछ तर सबैले रेस्पोन्स दिँदै दिँदा पनि तपाईँको पोजिटिभ रेस्पोन्सहरू नदिन सक्छ तपाईँलाई रिफ्युज गर्यो भने पनि थ्याङ्क यू फर एप्लाइङ फर दिस जब्स बट अनफर्चुनेटली वी क्यानट एक्सेप्ट दिस एप्लिकेसन्स ड्यु टु दिस दिस लाभ लाभ भनेर भन्छ त्यस पछाडिदेखि चाहिँ तपाईँहरूलाई चाहिँ बेस्ट विसेसहरू दिन्छ त्यसले गर्दाखेरि घर बसेर तपाईँले जब एप्लाई गर्नु भने चाहिँ के हुन्छ अनलाइनको मार्फतबाट मात्रै जब एप्लाई गर्नु भने चाहिँ के हुन्छ त भन्दा तपाईँ घर बसेको बसै हुन सक्नुहुन्छ त्यसले गर्दाखेरि जति पनि स्टुडेन्टहरू युकेमा आइसक्नु भएको छ म उहाँहरूले खास के भन्छु भने तपाईँहरूले जब एप्लाई गर्दाखेरि चाहिँ सकेसम्म तपाईँको बाहिर निस्किनुहोस् अब इकोनोमी ओपन भइसकेको छ तपाईँले बाहिर रेस्टुरेन्टहरूमा जानुहोस् त्यस पछाडिदेखि चाहिँ ब बारहरूमा जानुहोस् पबहरूमा जानुहोस् सँगसँगै तपाईँको चाहिँ यो पिज्जा मेकिङ कम्पनीजहरू हुन्छ केएफसीहरू भयो त्यस पछाडिदेखि तपाईँको बर्गर किङ्सहरू भयो यस्तो यस्तो डिफ्रेन्ट कम्पनीजहरू हुन्छ त्यसमा पनि सोध हेर्नुहोस् त्यहाँनिर गएर हेर्नुहोस् त्यहाँको चाहिँ नोटिस टाँसेको हुन्छ भ्याकेन्सी अभाइलेबल छ भनेर टाँसेको हुन्छ त्यसको वेबसाइटमा जानुहोस् त्यहाँनिर गएर चाहिँ तपाईँको चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ त्यो एउटा भयो र सँगसँगै यहाँको मैले जुन इन्ट्रोडक्टरी भिडियो सुरुमा भनेको थिएँ यहाँनिर चाहिँ खास के हुन्छ भने तपाईँको जबहरू एप्लाई गर्दाखेरि चाहिँ तपाईँले जब एजेन्सीको मार्फतबाट जब एप्लाई गर्नुपर्ने हुन्छ किनभने जब एजेन्सीको मार्फतबाट जब एप्लाई गर्दाखेरि खास के हुन्छ भने यहाँ चाहिँ डिफ्रेन्ट वेयर हाउसेस इन्डस्ट्रिजहरूमा आएर वेयर हाउस अपरेटिभ्स टाइपको कामहरू अब हेल्थ केयर सेक्टर्सहरूमा एप्लाई गर्नुहुन्छ भने चाहिँ एज केयर से एज केयर एजेन्सीहरू हुन्छ हेल्थ केयर एजेन्सीहरू त्यसको मार्फतबाट तपाईँले चाहिँ त्यो लेभलको जब्सहरू एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँनिर अप्लाई गर्दाखेरि चाहिँ तपाईँले अनलाइनको मार्फतबाट मात्रै अप्लाई गरेर ढुक्क भएर चाहिँ नबस्नुहोस् अनलाइनको मार्फतबाट मात्रै अप्लाई गर्दाखेरि प्रब्लम के आउँछ तपाईँले अनलाइनको मार्फतबाट अप्लाई गर्नुहुन्छ त्यस पछाडि उहाँहरूले तपाईँलाई रेस्पोन्स दिन पनि सक्छ नदिन पनि सक्छु त्यसले गर्दा वाट आई सजेस्ट यु गाई टू कल ओभर दिएर तपाईँले त्यहाँनिर फोन गर्ने हो र फोन गरिसके पछाडि भन्नुहोस् कि आएम इन्टरनेसनल स्टुडेन्ट आएम जस्ट लुकिङ फर द पार्ट टाइम जब्स र मैले ट्वेन्टी आवर्स पर विक काम गर्न पाउँछु र म यो सब्जेक्ट पढ्दैछु र आइम इन्ट्रेस्टेड यु एनी पार्ट टाइम जब्स होइन त्यसरी भन्नुभयो भने चाहिँ के हुन्छ त भन्दा अनलाइनबाट गर्दाखेरि कि तपाईँको जुन किसिमको रेस्पोन्स आउनु ढिलो टाइम लाग्छ अथवा तपाईँले रेस्पोन्स कुरेर बस्नुहुन्छ त्यो भयो भने चाहिँ यहाँ चाहिँ एकदम फोनिङ कल्चर एकदमै पपुलर छ युकेमा चाहिँ तपाईँले जति पनि स्टुडेन्ट हेर्दै हुन्छ यो भिडियो फोनिङ कल्चर एकदमै पपुलर छ तपाईँले फोन गर्ने एजेन्सीहरूमा अनि त्यस पछाडि त्यहाँनिर तपाईँले इन्फर्म गर्ने अनि फोन गरिसके पछाडि चाहिँ के हुन्छ तपाईँलाई एउटा लेभल अफ इन्ट्रेस्ट क्रिएट गराइन्छ उनीहरूले उनीहरूले पनि इन्ट्रेस्ट हुन्छन् तपाईँप्रति होइन तपाईँको स्पिकिङ कस्तो छ तपाईँको के कस्तो छ भन्ने कुराहरू उहाँहरूले सोध्नुहुन्छ र उहाँहरूले रजिस्ट्रेसन गरिदिनुहुन्छ र म्याक्सिम लाइक तपाईँले जति पनि यहाँनिर जबहरू अप्लाई गर्नुहुन्छ सबै जब के जब एजेन्सीहरूमा चाहिँ तपाईँहरूले uh, फोन गर्नुहोस् त्यस पछाडिदेखि त्यहाँनिर रजिस्टर्ड हुनुहोस् रजिस्ट्रेसन हुने प्रोसेस के हो भनेर सोध्नुहोस् र के हो भनेर सोधिसेपछि उहाँहरूले तपाईँलाई प्रोसेस भनिदिनुहुन्छ अथवा तपाईँलाई टेक्स्ट म्यासेज पठाइदिनुहुन्छ अथवा तपाईँलाई इमेल पठाइदिनुहुन्छ र रो त्यहाँनिर रजिस्ट्रेसन लिङ्क आउँछ त्यस पछाडिदेखि तपाईँले रजिस्ट्रेसन गर्नुहुन्छ त्यसमा तपाईँको नेम तपाईँको एड्रेस त्यस पछाडिदेखि सबै कुराहरू चाहिँ तपाईँले त्यहाँनिर राखेर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो युटिलिटिज बिल्सहरूलाई चाहिँ प्रुफ अफ एड्रेस भन्छ यहाँनिर सो युटिलिटी बिल्सहरू त्यस पछाडिदेखि चाहिँ प्रुफ अफ एड्रेसहरू सबै राखेर तपाईँले आफ्नो रजिस्ट्रेसन प्रोसेस कम्प्लिट गर्नुहुन्छ र कम्प्लिट गरिसके पछाडि चाहिँ तपाईँहरूले त्यहाँनिर कुनै पनि पार्ट टाइम जब्स अथवा फुल टाइम जब्सहरू अभाइलेबल छ पार्ट जब्स स्टुडेन्टलाई कोही डिपेन्डेन्ट पार्टनर आउँदै हुन्छ भने चाहिँ फुल टाइम जबस त्यस्तो किसिमको जबसहरू छ भने चाहिँ तपाईँहरूलाई इमिडिएटली एजेन्सीले कल गर्छ र तपाईँलाई इन्फर्म गर्छ कि यहाँनिर जब अभाइलेबल छ तिमी जान्छौ त भनेर तपाईँहरूलाई सोध्छ मैले चाहिँ एकदम डिटेलमा भनिरहेको छु यो इन्फर्मेसन्सहरू होइन मैले त्यही धेरै भास्ट पनि जाँदिनँ जा किनभने भिडियो धेरै लामो हुन्छ त्यसरी नै तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ प्लिज घरमा बसेर जब एप्लाई हुँदैन त्यसले गर्दा कतिपय साथीहरू जति पनि मलाई हेरिराख्नु भएको छ मेरो भिडियोहरू हेरिराख्नु भएको छ उहाँहरूले मलाई सम्पर्क गरिराख्नु भएको छ मैले कतिपय साथीहरूलाई चाहिँ फोन गरेर र पनि अथवा इन्स्टाग्रामको मार्फतबाट मैले उहाँहरूलाई इन्फर्म गरिरहेको छु कि प्लिज घरमा बसेर जबहरू अप्लाई हुँदैन यहाँनिर चाहिँ अहिले भर्खर रिसेन्टली इन्डस्ट्रिजहरू ओपन भएको छ त्यसले गर्दाखेरि तपाईँ डोर टु डोरमा गएर जबहरू अप्लाई गर्नुहोस् त्यहाँनिर सोध्नुहोस् बुझ्नुहोस् होइन आम जस्ट व आम जस्ट लुकिङ फर द पार्ट टाइम जब्स भनेर तपाईँहरूले आफ्नो एउटा होइन एउटा भावना एक्सप्लोर गर्नुहोस् त्यस पछाडिदेखि अहिले अभियसली यो इकोनोमी खोलेको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट तपाईँको जबहरू लुज भएको मान्छेहरूले पनि अहिले जबहरू पाइरहेको छन् त्यसले गर्दा जबै नपाउने भन्ने होइन जब पाइन्छ तर अलिकति धैर्यता राख्नु पऱ्यो र घरबाट बाहिर निस्केर जबहरू एप्लाई हेर्नु पऱ्यो एप्लाई गर्नुपऱ्यो सो त्यसरी नै तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ र जति पनि स्टुडेन्टहरू चाहिँ तपाईँको नेपालबाट अथवा इन्डियाबाट मलाई हेर्दै हुन्छ उहाँहरूले चाहिँ युकेमा आउँदाखेरि चाहिँ एउटा राम्रो सिबी चाहिँ बिल्डअप गर्नुहोस् र सकेसम्म तपाईँहरूले युरोपियन सिबी फर्मेटको आधारमा सिबीहरू बनाउनुहोस् जति पनि स्टुडेन्टहरूले तपाईँको चाहिँ नि नेपाल इन्डियामा होइन तपाईँको आफ्नो इन होम कन्ट्रीमा प्रोफेसनल जब्सहरू गर्नुभएको थियो प्रोफेसनल जब गर्दाखेरिको चाहिँ तपाईँले जुन सिबीहरू बनाउनुहुन्छ त्यसलाई चाहिँ युरोपियन स्ट्यान्डर्डको सिबीहरू बनाउनुहोस् र यहाँनिर चाहिँ सबै तपाईँको चाहिँ जे मन लाग्यो त्यही नै गर्नुपर्छ भन्ने पनि छैन तपाईँले आफ्नै लेभलको जब्सहरू पनि खोज्न सक्नुहुन्छ तर त्यसको लागि तपाईँको लेभल अफ इङ्लिस स्पिकिङ एकदमै राम्रो हुनुपर्छ लिस्निङ स्किल्सहरू राम्रै हुनुपर्छ र यहाँनिर चाहिँ अर्को एकदम पपुलर जब्स भनेको चाहिँ तपाईँको कस्टमर सर्भिसको जब्सहरू पनि छ कस्टमर सर्भिस भने चाहिँ खास के हो होइन यहाँ जति पनि तपाईँको कम्पनीजहरू हुन्छन् तिनीहरू चाहिँ कस्टमर सर्भिसमा एकदमै फोकस गरेको हुन्छ तपाईँको सेल्सहरू अनि जब मार्केटहरूमा सेल्सहरूको लागि अर्डर पिकिङहरूको लागि चाहिँ कस्टमर सर्भिस लेभलको कामहरू भन्छ डिफ्रेन्ट इन्डस्ट्रीमा डिफ्रेन्ट किसिमको कस्टमर सर्भिस हुन्छ रिटेल इन्डस्ट्रिजमा पनि हुन्छ वेयर हाउसेसहरूमा पनि हुन्छ तपाईँको ट्राभल इन्डस्ट्रिजहरूमा पनि हुन्छ सर्भिस इन्डस्ट्रिजहरूमा पनि हुन्छ त्यसले गर्दा तपाईँले कस्टमर सर्भिसहरूको जब्सहरू पनि अप्लाई गर्न सक्नुहुन्छ हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले एजेन्सीमा कल पनि गर्ने एजेन्सीमा मेल पनि गर्ने र सँगसँगै तपाईँको एजेन्सीमा जबहरू तपाईँको चाहिँ अनलाइनको मार्फतबाट अप्लाई गर्ने र त्यहाँ सेलेक्सन प्रोसिडियर्सहरू हुन्छ तपाईँको इन्टरभ्यूहरू हुन्छ र तपाईँको लेभल अफ स्पिकिङ र लिसनिङ स्किल्स राम्रो छ भने हि विल अभियसली फाइन्ड द कस्टमर सर्भिस अफ सो इट्स भेरी इजी त्यसमा चाहिँ यहाँको रिक्रुटमेन्ट प्रोसिडियर्सहरू हुन्छ त्यसलाई चाहिँ तपाईँले अलिकति रेस्पेक्ट गरिदिनु होला रिक्रुटमेन्ट प्रोसिडियर्सहरूलाई फेभरेबल गराइदिनुहोस् त्यसरी नै तपाईँहरूले जबहरू अप्लाई गर्न पाउनुहुन्छ यहाँ र यही नै हो आजको यो सानो भिडियोमा मैले धेरै कुराहरू त बोल्न चाहिँ जब मार्केट खुलिसकेको छ अहिले धेरै ठाउँमा जबहरू तपाईँको चाहिँ जबको सर्टेजहरू छैन अहिले त्यसले गर्दाखेरि तपाईँहरूले जबहरू अप्लाई गर्न सक्नुहुन्छ जति पनि आउनु लाग्नु भएको स्टुडेन्टहरूलाई चाहिँ म तपाईँहरूलाई बेस्ट विशेष भन्छु र प्यानिक नहुनुहोस् जति पनि आइसक्नु भएको छ उहाँहरू पनि प्यानिक नहुनुहोला अब जति पनि स्टुडेन्टहरू आउनु लाग्दै हुन्छ उहाँहरूले अपकमिङ इन्टेक भनेको सेप्टेम्बर इन्टेक हो सेप्टेम्बर टू थाउजन्ड ट्वेन्टी वान र जति पनि स्टुडेन्टहरूले मे इन्टेकको लागि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरू भिजा लागिसकेको छ भने वुड लाइक टु वेलकम टु द युके र यहाँनिर आइसके पछाडि तपाईँहरूलाई केही क्वेसन्स एन्ड क्वेसहरू छ भने मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ जति पनि स्टुडेन्टहरूले ब्याक इन होम कन्ट्रीबाट हेर्दै हुनुहुन्छ अथवा सेप्टोमेन्टीको लागि आउन खोज्दै हुनुहुन्छ उहाँहरूले पनि मलाई हेर्न सक्नुहुन्छ मलाई म्यासेज uh, गर्न सक्नुहुन्छ यु क्यान डाइरेक्टली म्यासेज टु मी र तपाईँलाई लागेको क्वेसन्स एन्ड क्वेरी छ भने पनि दि मलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा मलाई इन्स्टाग्रामको आइडी चाहिँ यहाँ तल डिस्क्रिप्सनमा राखिदिन्छु र त्यति भन्दै आई वुड लाइक टु रिक्वेस्ट यु टु लाइक कमेन्ट अनि त्यहाँबाट सेयर पनि गरिदिनु होला र जति पनि साथीहरूले नयाँ नयाँ साथीहरूले हेर्दै हुन्छ अथवा सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब र त्यति भन्दै आजको सर्ट भिडियोबाट आई वुड लाइक टु से यु गुड बाई र तपाईँहरूलाई जति पनि क्वेसन्सहरू अनि त्यस पछाडिदेखि तपाईँहरूको चाहिँ कस्तो किसिमको टपिक टपिकहरूमा तपाईँहरूलाई चाहिँ इन्फर्मेसन लिन मन छ भने चाहिँ प्लिज मेक स्योर यु कमेन्ट इन द कमेन्ट सेक्सन्स र आई विल सी सिभ इन द नेक्स्ट ब्लग तपाईँ थ्याङ्क यू